नमस्कार। आज म आफ्नै आत्मकथा लिएर उपस्थित भएको छु। पक्कै पनि यहाँहरू सम्पूर्णले सुनेर साथ दिनुहुनेछ भन्ने मलाई आशा लागिरहेको छ। यो कथाले केही हजुरहरूको जीवनमा परिवर्तन लिन सकोस् र मेरो कथाले म आफैलाई पनि केही ऊर्जा दिने गरोस् भन्ने उद्देश्यका साथ तपाईहरुमाझ मेरा महत्त्वपूर्ण कथाहरू सुनाउन गएको छु। अब सुरु गरौँ। हामीले जिन्दगीमा कति धेरै सङ्घर्ष गर्न सक्दा रहेछौँ अथवा कति सङ्घर्ष गरेका छौँ त, यी कुराहरू लिएर अब प्रस्तुत गर्छु मेरो आत्मकथा। मेरो जीवनको अविस्मरणीय घटना म तपाईहरुलाई सुनाउनु पर्दा म निकै पढ्न चाहन्थेँ। म पढ्ने भनेर मनैदेखि असाध्यै त्यो खालको लाग्थ्यो कि म धेरै शिक्षा हासिल गर्न सकूँ, म पढेर ठुलो मान्छे बन्न सकूँ, पढेर म केही गर्न सकूँ भन्ने सोच थियो। त्यो सानैदेखि नै मलाई धेरै सोच थियो कि म पढ्नुपर्छ, पढेर म केही गर्नुपर्छ भन्ने सोच थियो। त्यसपछि म जम्मा कक्षा 2 मा पढ्थेँ र म 6 वर्षको थिएँ। 2049 साल मङ्सिर 25 गतिको कुरा हो। ठ्याक्कै त्यही समयमा मङ्सिर 24 गतिको दिन राति करिब 12-1 बजेतिर मलाई जन्म दिने मेरो आमा बित्नुभयो। ती हामी 3 भाइ थियौँ, छौँ पनि। म चाहिँ जेठो, मभन्दा मुनिको माइलो भाइ, अनि त्यसपछि कान्छो भाइ दिप मगर भन्ने अहिले यता कोरियामा छ। त्यसपछि जब 25 गतिको दिन बिहानै आमालाई दाह संस्कारको लागि खोलातिर लगिँदै थियो, त्यही बेला ठ्याक्कै मैले झोला बोकेर, नजिकै स्कुल थियो जनकल्याण मावि सिम्पानी कि नजिकै छ अहिले पनि, त्यो स्कुल जानको लागि मेरो घरभन्दा अलिकति उतातिर लगभग 20 मिटर जति टाढा पुगिसकेको थिएँ। मैले त्यो झोला बोकेर, घन्टी टिनिनी बजिराखेको थियो, त्यही बेला म झोला बोकेर दौड्दै थिएँ। त्यही बेला आमालाई दाह संस्कारको लागि तलतिर लगिँदै थियो भने मलाई पढाइको लागि भनेर झोला बोकेर दौड्दै थिएँ। पछि घरको माउली हजुरआमाले मलाई रोक्नुभयो। आमा बित्दा बित्दै पनि यसो गर्नुहुन्छ भनेर भन्नुभयो। त्यसपछि बल्ल थाहा भयो, ओहो साँच्चीकै मेरो आमा बित्नु भएछ भन्ने सोच भयो। त्यसपछि पढाइ गर्ने कुरा बिस्तारै हराउँदै गयो। आमा बितिसकेपछि बुवाले कान्छी आमा लिएर बस्नुभयो। लिएर बसिसकेपछि हाम्रो सम्बन्ध खटपट हुँदै गयो। हामी माउली घरमै हुर्क्यौँ, किनकि मेरो आमा मात्रै हुनुहुन्थ्यो, मेरो मामाहरू थिएन। मेरो माउली बोईसँगै हुर्क्यौँ। हुर्किने क्रममा नजिक स्कुलको स्तरहरू थपिँदै गयो। कहिले 6 भयो, कहिले 7 भयो, त्यसै हुँदै 8-9 हुँदै अहिले 10 सम्म पनि यो स्कुल नजिकैको स्कुल छ। पहाडी एरिया हो, आय आर्जनको बाटो थिएन। अनि त्यो बेला 8-9 वर्ष हुँदाखेरि पनि घरमा हजुरआमा बोईले भनौँ न, उहाँले चाहिँ के गर्नुहुन्थ्यो त भन्दा त्यो रक्सीहरू पार्ने, रक्सीहरू बनाउने, अनि जङ्गलका चुत्रोहरूका रक्सीहरू बनाउने, त्यसपछि मछैनाहरूको रक्सीहरू बनाउने, त्यस्तो गर्दै दिनहरू गुजारा गऱ्यौँ। अनि घरमा भएको भटमासहरू, मकैहरू बेचेर केही गुजारा गऱ्यौँ। अनि कहिलेकाहीँ त यस्तो पनि हुन्थ्यो, भात खानको लागि अथवा चामल खानको लागि हामीलाई त्यो प्रत्येक वर्षको 2वटा चाडबाड पुर्नु पर्थ्यो कि। एउटा चाडबाड भनेको दसैँ र तिहार र अर्को भनेको माघी बढी मनाइने गरिन्थ्यो। अनि त्यो भइसकेपछि हामीलाई अत्यावश्यक चिजहरू मेरो बोईको माइतीबाट केही कुराहरू ल्याइन्थ्यो। अब घरमा गाईहरू पाल्ने चलन थियो। 15-16वटा गाईको ग्वालो गइन्थ्यो, जङ्गलतिर गइन्थ्यो। अब त्यसै गरी बर्खा लाग्यो भने, हिजो आजको मौसमलाई हेऱ्यो भने त त्यो थिएन कि जस्तो पनि लाग्छ। आज ती कुराहरू बिर्सिएर अहिले पनि याद आउँछ झलझल्ती कि ओहो हाम्रो घरमा त 15-16वटा गाई, 2-3वटा गाईहरू दुहुनु हुने, त्यस्तो चलन हुन्थ्यो। अनि त्यसपछि चामल खानको लागि, भात खानको लागि हामीले चाडबाड नै कुर्नु पर्थ्यो, मासु खानको लागि चाडबाड नै कुर्नु पर्थ्यो। त्यो अवस्था थियो। त्यसै हुँदै जिन्दगीहरू बित्दै गयो। पढाइको सिलसिला बिस्तारै नजिक स्कुल भएको हुनाले जति स्कुलको कक्षाहरू थपिन्थ्यो त्यही बेला चाहिँ म पढ्नको लागि अगाडि बढ्थेँ। त्यसो हुँदा हुँदा पढाइ पनि 7 सम्म गएर रोकियो।
कक्षा 7 सम्म गएर रोकिसकेपछि हामीले अब गाह्रो भइगयो। अब घरमा कमाई काजको लागि पनि पैसा थिएन। पैसा नभइसकेपछि यति धेरै सङ्घर्षका दिनहरू बित्न थाल्यो कि जुन बेला पैसा कमाउनको लागि हामीले त्यो जङ्गलको खोटोहरू मतलब लिसा भन्छ त्यो सल्लाबाट निस्कने फोटोहरूलाई बाकसमा राखेका ती बोकेर यहाँबाट करिब 22-23 किलोमिटर टाढा लान्थ्यौँ। त्यो चाहिँ 2 भाइ मिलेर एउटा बाकसलाई लगभग त्यो 35 किलो जति हुन्छ 15-20 किलो हुन्छ होला सायद मलाई लाग्छ। त्यो बाकसलाई एक किलो एउटालाई चाहिँ 2 भाइले यहाँबाट अलि पर एउटाले अनि एउटाले त्यहाँबाट त्यसरी ओसार्दै लगेर तपाईँको दिनको 35 रुपियाँ हामी कमाउँथ्यौँ। त्यसो गर्दै केही गुजाराहरू गरियो। कयौँ पटक भात मतलब हामीले खाइरहेको भातको महसुस मेटाउनलाई त्यो मकैको दर्रे भन्ने चलन हुन्छ हाम्रो गाउँतिर। त्यो दर्रेलाई अलिअलि चामल मिसाएर त्यसरी पकाएर खाइन्थ्यो। अनि त्यसो हुँदा समय बित्दै गयो। अनि मेरो आमा किन बित्नु भयो त, किन मर्नु भयो त भन्ने कुराहरूको म खोजी गर्दै गइसकेपछि अलिअलि थाहा हुँदाखेरि मेरो बुवाको क्रियाकलाप चाहिँ अत्यन्तै नराम्रो लाग्यो। कस्तो त भन्दा जुन उहाँले अत्याधिक रक्सी पिउनुहुन्थ्यो। अत्याधिक रक्सी सेवनका कारण घर परिवारमा कहिलेकाहीँ 2 जना बीचमा पनि यो खालको छलफल देखिएन। कहिले पनि तिमीलाई के छ, कसो छ, के गर्दैछौ, यो यावत कुराहरूमा कहिले पनि छलफल भएन। छलफल भएको पनि देखेन। सधैँ टिल्लो परेको छ अनि साँझ आएको छ, फेरि आफ्नै पाराले आमालाई सताएको छ, थुप्रै कुराहरू देखियो। मेरो आमा बित्नुको पछाडिको खास कारण मैले पत्ता लगाएँ त्यही बेला। जुन मलाई लाग्छ त्यो पाटे घरको क्यान्सर भएर बितेको जस्तो लाग्छ। मेरो बुवाहरू इन्डिया बस्नुहुन्थ्यो, इन्डियाको चण्डीगढमा। चण्डीगढ पिजिआई हस्पिटल भनेपछि एकदम सबैजनाले चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनाले थाहा छ त्यो कुराहरू। पिजिआई हस्पिटल भनेपछि ऊ बेला पनि धेरै चर्चित ठाउँ हो। त्यसले गर्दा मेरो आमा बितिसकेपछि मैले के सोच बनाएँ भने ओहो होइन, मेरो आमा बित्नुको पछाडिको खास कारण के हो त भन्दा अत्याधिक रक्सी सेवनका कारण नै, मेरो बाउले रक्सी सेवनका कारण नै मैले चाहिँ यो रक्सी मैले कहिले पनि पिउनु हुँदैन भन्ने सोचले चाहिँ रक्सी मैले टेस्ट गरेको छु, चाखेको छु, त्यसको स्वाद थाहा छ। अनि बियरको स्वाद थाहा छ। अनि चुरोटको एक सर्को कस्तो हुन्छ त्यो थाहा छैन अहिलेसम्म। त्यसपछि खैनी एक फुक्का कस्तो हुन्छ त्यो थाहा छैन। अर्को कुरा गाँजा भाङ त झन् अझ परको कुरा भइसक्यो। त्यसले गर्दा अत्याधिक त्यसै सङ्घर्षका दिनहरू बित्दै गयो। काठमाडौँ भक्तपुरका कुराहरू मैले कतिपय साथीहरूसँग कुरा गरेँ। भक्तपुरतिर पनि लामो समय बसेको छु, इटा भट्टातिर काम गरेको छु, थुप्रै गाडीहरूमा काम गरेको छु, गाडीहरू चलाउन पनि सिकेको छु, मलाई चलाउन पनि आउँछ, लाइसेन्स पनि निकालेको छु। इन्डियाका थुप्रै ठाउँहरू गएको छु, अलमोडा, कुमाऊँ, गढवाल, अनि त्यसपछि उता हिमाचल क्षेत्रहरू, अनि काँगडासम्म पुगेको छु, अनि मण्डी जिल्लासम्म पुगेको छु कि त्यहाँ विभिन्न गल्लीहरूमा त्यो बालुवाहरू गिट्टीहरू बोक्नको लागि म पुगेको छु। अनि चण्डीगढका विभिन्न एरियामा पनि पुगेको छु। जुन चण्डीगढको अनि पञ्चकुला त्यो एरियामा म बसेको छु। यो सम्भवतया यहाँहरू सबैजनाले सुन्दै हुनुहुन्छ भने मैले बुझाएका कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनु होला। अनि इन्डियाको चण्डीगढमा बस्दै गर्दाखेरि त्यो ठाउँमा म एक ठाउँ सीए चार्टर्ड एकाउन्टेन्टको अफिसमा म चिया पकाउन बसेँ। त्यहाँ बसिसकेपछि त्यहाँ एकजना सरकोमा बसिसकेपछि सरले त के भन्दै हुनुहुन्थ्यो, त यहीँ पढ्नुपर्छ, तैँले यहाँ केही गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। म चाहिँ यहाँ बिए गरेर गएको, बिए गरेर गइसकेपछि अर्काको छोरीलाई त्यत्तिकै छोडेर जानु पनि भएन, उसलाई धोका पनि दिनु भएन भन्ने सोचले फेरि म फर्कन बाध्य भएको थिएँ। जुन बेला कसैलाई आफ्नो काँधमा जिम्मेवारी लिइसकेपछि, कसैको जीवन बर्बाद पारिसकेपछि उसलाई छोड्नुहुन्न भन्ने पनि मेरो सोच। अनि मलाई चाहिँ थुप्रै अफर आएको थियो कि तैँले चाहिँ सिए पढ्नै पर्छ। अहिले कि नेपालमा सिए पढ्नेको सङ्ख्या एकदम कम छ मलाई लाग्छ। सिए पढ्नै पर्छ, त्यो त मेरो अफिसबाटै त चाहिँ फाइनली कुरा लिएर जानुपर्छ भन्ने थियो। अनि म त्यो कुरा
त्यागे। कस्तो त्यागे त भन्दाखेरि म चाहिँ त्यही अफिसमा चिया पकाउँदै गर्दाखेरि एकजना दुध लिन अलिकति उतापट्टि किराना पसलमा गएँ। गइसकेपछि त्यहाँ के भन्यो भने, देख बहादुर तू कितना बन्दे को नमस्कार खाता है भन्यो। एउटा व्यापारीले भन्यो मलाई। अनि त्यसपछि मैले के भन्यो भने, हो मैले देखाएको छु, मैले खाँदैन भने। अनि तेरा मालिक कितना बन्दे को खाता है भन्यो। त्यहाँ त धेरैजनाहरू अब के हुँदो रहेछ भने, हाम्रो यहाँ नेपालमा त अलिक कमै देखेको छु, हुन त सहरी एरियामा त्यो खालको होला। हामी प्रत्येक व्यक्तिले प्रत्येक असार मसान्तमा हामीले अडिट गर्छौँ खाता। त्यस्तै त्यो चार्टर्ड एकाउन्टेन्टको अफिसमा आफ्ना खाताहरू त्यहीँ हुँदो रहेछन्। हामीले कति कमायौँ, हामीले कति बचत गऱ्यौँ त होइन, हामीले अबको 5 वर्षभित्र हामीले कति बचत गरिसक्ने, अथवा त्यो अबको दिनमा हामी के गर्ने, थुप्रै योजनाका साथका ती फाइलहरू त्यो चार्टर्ड एकाउन्टेन्टको अफिसमा हुँदो रहेछ। त्यो सीएले गर्दो रहेछ। अनि त्यसपछि त्यहाँ बस्दै गर्दाखेरि बाहिर आइसकेपछि धेरैजनाले कतिजनाको नमस्कार खान्छ भन्ने सोधिसकेपछि अब त परियो फसाद। अनि उसले भन्यो, देख बहादुर बात ऐसा है कि रोटी तो बंदे भी खाता है और कुत्ते भी खाता है। बात ये है कि रोटी खाने का भी कुछ तरिका है बेटा भन्यो। अनि त्यसपछि साँच्चै मलाई जीवनमा यस्तो झल्यास याद आयो, ओहो जीवनमा त रोटी सबैले खान्छ, खानुको पनि एउटा हद हुँदो रहेछ, एउटा तरिका रहेछ नि भन्ने सोच भयो। त्यो भइसकेपछि होइन मैले नेपालमै गएर के गर्नुपर्छ भन्ने सोच भयो। त्यो भइसकेपछि म तत्कालै त्यहाँबाट नेपाल फर्किएँ। नेपाल फर्किसकेपछि मैले केही गर्नुपर्छ भन्ने सोच भयो। नेपाल आइसकेपछि फेरि पढाइको लागि मैले फेरि सुरुवात गरेँ। कक्षा 8मा नाम लेखाएँ, कक्षा 8को परीक्षा दिएँ। त्यसै गरी गर्दै गर्दै यो लकडाउनको बेला ठ्याक्कै सुरु हुँदाखेरि कक्षा 10को परीक्षा मैले दिएँ सल्यानको श्रीनगरबाट। दिइसकेपछि त्यो बेला लकडाउन भएको हुनाले परीक्षा दिन पाइएन। परीक्षाको लागि तयारी गरेको थिएँ, पाएन। नपाइसकेपछि चाहिँ कक्षा 12को परीक्षा दिएर भर्खरै केही महिना मात्रै भएको छ। यसरी जुन अविस्मरणीय कुरा यो हो कि तपाईँहरूलाई भन्न खोजेको के हो त भन्दा, मेरो जीवनमा थुप्रै घटनाहरू घटेका छन्। यो साध्य छैन, यो 2 घन्टा अथवा 15 मिनट 20 मिनटको कुराले तपाईँहरूसँग मैले सबै कुराहरू सुनाउन सक्दैन। तर अविस्मरणीय कुरा यो हो कि मेरो आमा किन बित्नु भयो त होइन। अत्याधिक रक्सी सेवन अथवा धुमपान मद्यपानले मान्छेलाई कहाँ पुर्याइरहेको छ त। यी कुराहरूलाई मध्यनजर गर्दै हामीले पनि केही कुराहरू त्याग्न सक्यौँ भने, बिस्तारै बस्दै गएको बानीलाई सुधार्न सक्यौँ भने हाम्रो जिन्दगी सोचेको भन्दा राम्रो बनाउन सक्छौँ, सोचेको भन्दा राम्रो हुन सक्छ। हामीले 1 गिलास खाने मान्छेले प्रतिदिन उसले परिवार होइन, उसले रक्सीलाई धेरै माया गर्ने भएको हुनाले पनि मलाई लाग्छ यो कुरा सबैजनाले त्यागौँ। यही सन्देश मार्फत मैले आदरणीय। अनि म एउटा इन्सुरेन्स सेक्टरमा पनि छु, उता पनि जोडिरहेको छु पार्ट टाइम। अनि बेला बेला तपाईँहरूसँग उत्तिरेर कुराहरू गर्छु। यस्तै हो। बाँकी समय भनेको के हो त भन्दा, जीवनमा कति सुख हुने अथवा कसरी सुख ल्याउने, कति खुसी ल्याउने, यी यावत कुराहरूलाई ल्याउन सकिन्छ कि, अनि आफ्नो मात्रै जीवन बदलियो भने पनि अरूलाई अरू पाठ दिन सकिन्छ कि, हामीले बालेको उज्यालोले अझ धेरै केही उज्यालो अरू कसैलाई दिन सकियो भने अरूको जीवन पनि बदलिन सक्छ कि। यी यावत कुराहरू सोचिरहन्छु, कल्पना गरिरहन्छु। लानु केही पनि छैन यो जिन्दगीमा। लिएर जाने भनेको भोलि यो केही छाप छोडेर जाउँ न त। हामीले केही छाप छोडेर जान सक्छौँ नि। म बुढो भए भनेर हुँदैन। आज हामीले थुप्रै त्यस्ता मान्छेहरूलाई देख्छौँ कि गौतम बुद्ध, अनि अनिल केशरी शाह, जुन नोबेल ब्याङ्कको CEO साहब, थुप्रैजनाहरूलाई हामीले हेर्न सक्छौँ। महात्मा गान्धी, थुप्रै व्यक्तिहरूलाई हेरेर पनि हामीले केही पाठ सिक्नुपर्छ भन्ने सोच हामी यसरी नै आउने गर्दछौँ। किनकि बेला बेला हामीले लिने उत्प्रेरक कुराहरू तपाईँहरूको माझमा लिँदै गर्दा अबका अवस्था कस्ता रहन सक्छन् त भन्दै आजको यो बसाइबाट बिदा हुने अनुमति माग्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि, शुभ पल।